हरेक गंतव्य, हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा उपलब्ध विभिन्न मेसिनहरूको बारेमा इन्फर्मेसन लिन गइरहेका छौँ। यसै सन्दर्भमा आज भने हामीले नेपालमा उपलब्ध सुगर क्यान्डी, त्यस्तै चिकन सोरमा बनाउने मेसिन लगायत अन्य मेसिनहरूको बारेमा, चिप्स बनाउने मेसिनहरूको बारेमा चाहिँ आज हामीले यहाँ इन्फर्मेसन राख्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। दर्शक महानुभावहरू, लागौँ नेपालमा उपलब्ध मेसिनहरूको बारेमा जानकारी लिनतर्फ। यो भने चाहिँ तपाईँको कटन क्यान्डी मेसिन भन्छ है। कटन क्यान्डी पनि भन्छ कसैले सुगर क्यान्डी पनि भन्छ होइन। तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो चिनी, हामीले घरमा युज हुने चिनी हुन्छ नि, चिनीलाई के गर्छौँ भन्दाखेरि यो हिटर हो होइन। यो सुरुमा मेसिनलाई चाहिँ हामी यो हिटरलाई तताउँछौँ। तताएपछि हामीले यहाँ तपाईँको के हुन्छ भने चिनी हाल्छौँ क्या। चिनी हालेपछि के हुन्छ भने यसको चिनीको रेसा माथि आउँछ। त्यसलाई चाहिँ एउटा स्टिकमा यसरी कलेक्सन गर्छौँ क्या। यसरी कलेक्सन गर्छौँ र तपाईँको कलेक्सन गरेर त्यसलाई प्याकिङ गर्छौँ क्या। भनेको त्यो फुल्ने चिनीको घोल, हजुर चिनीको घोलबाट फुल्ने तपाईँको फाइबर जस्तो टाइपको खानालाई खाने हुन्छ। कटन क्यान्डी भनिन्छ। विभिन्न कलरमा हुन्छ। हजुर विभिन्न कलरमा भनेको इडिबल कलरहरू हामीले त्यसमा युज गरेर चाहिँ त्यसलाई विभिन्न कलरको बनाउँछौँ। जस्तै चन्द्रगिरीमा अस्ति जाँदाखेरि यति भिड रहेछ है। यो कटन क्यान्डीको दुईवटा ऊ रहेछ, यति भिड रहेछ है। भनेको यस्तो कस्तो हुन्छ भने धेरै माहौल, धेरै मान्छेहरूको चाहिँ भागदौड गर्ने ठाउँ, हिँड्ने ठाउँ, जमघट ठाउँमा चाहिँ यो एकदमै राम्रो चल्छ। प्लस बच्चा बच्चीले एकदमै धेरै रुचाउँछन् यो चाहिँ। हजुर त्यो देख्दाखेरि ठुलो भुवा जस्तो हुन्छ होइन। हजुर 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 त्यो चाहिँ बच्चाहरूले धेरै रुचाउँछ। अनि के पनि हुँदो रहेछ भने चिनी यति चिनीबाट नै तपाईँको नि एकदम तपाईँको दुईवटा तिनवटा बन्दो रहेछ क्या। भने कस्ट पनि एकदमै थोरै कस्टमा चाहिँ तपाईँको प्रोडक्सन गर्न सकिने त्यस्तो हुँदो रहेछ। मैले त्यहीँ अघि भने नि तपाईँलाई चन्द्रगिरीमा, त्यहाँ मैले हामी परिवारै गएको थियौँ। जाँदाखेरि मैले किन्दाखेरि एउटालाई 100 रुपियाँ पऱ्यो क्या। 100 रुपियाँ पऱ्यो। त त्यसमा युज हुने चिनी भनेको त लगभग मैले मेरो विचारमा 10-15 ग्राम होला क्या। त्यतिमा त्यति ठुलो प्रोडक्सन भयो। एकदम राम्रो बिजनेस छ। यो चाहिँ कसरी युज गर्न सकिन्छ हामीले यसको भनेको जस्तै अब हाम्रो यो कलेक्सनको लागि एउटा यो ड्रम छ यहाँ है। हामीले मेसिनलाई यसरी हामीले यहाँ सेटअप गर्छौँ है। अनि हामीले मेसिनलाई अन गरेपछि यो तपाईँको यो जुन हिटर छ, यो यल्लो भाग चाहिँ पुरै हिटर हो क्या। यो हिटर चाहिँ यसरी घुम्न थाल्छ। अनि घुम्दै गर्दाखेरि हामीले हिट हुन दिने क्या। यसलाई चाहिँ अन गरेपछि हिट हुन दिने। हिट भइसकेपछि हामीसँग कति चिनी हुन्छ, चिनी हालिदिने। चिनी हालिदिएपछि के हुन्छ भने यसरी घुमेको कारणले गर्दाखेरि त्यसको रेसा बाहिर यसरी यहाँ यसको वरिपरि घुम्न थाल्छ क्या। त्यही क्रममा हामीले एउटा स्टिक लिने। स्टिक लिएर यसलाई चाहिँ यसरी पक्र्दै गएपछि तपाईँको त्यो स्टिकमा यसरी राउन्ड हुँदै तपाईँको चाहिँ एउटा ठुलो क्यान्डी जस्तो बन्छ क्या। अनि त्यसलाई चाहिँ के हुन्छ भने हामी डाइरेक्टली अहिले फिल्डमै छौँ भने चाहिँ त्यसलाई के गर्छौँ, सिधै अब क्लाइन्टलाई दिने, उहाँहरूले खाँदै जानुहुन्छ होइन। अब कसैले चाहिँ के गर्नुहुन्छ भने त्यसरी बनाएकोलाई चाहिँ हामीले प्लास्टिकले ऱ्याप गरेर अलि परतिर बजारतिर लगेर पनि बेच्न त्यस्तो प्याकिङ गरेर पनि हामीले बेच्न सकिन्छ मजाले गर्न सकिन्छ। भनेको कति दिनसम्म राख्ने भन्ने त्यो हुँदैन सर। त्यो त तपाईँको पग्लिहाल्छ। यो त तपाईँको हावासँग धेरै बेर कन्ट्याक्ट भने पग्लिहाल्छ। यसलाई त तुरुन्त हो सर। तुरुन्त गरिहाल्नुपर्छ। भनेको धेरै भयो 1 आवर राम्रोसँग प्याकिङ गरेर छ भने 1 आवर, नभए तपाईँको हावा लिकेज हुने बित्तिकै तपाईँको त पग्लेर चिनी बनिहाल्छ फेरि। र यसमा चाहिँ के मोटरहरू सानो मोटर हुन्छ सर, 500 वाटको मोटर हुन्छ। त्यो सानो मोटर हुन्छ। बिजुली चाहिन्छ। बिजुली अब बजारतिर लाँदाखेरि बिजुली छैन भने सानो जेनेरेटर, आफूले सानो जेनेरेटर किन्दाखेरि 500 वाटकोलाई जेनेरेटर किन्दाखेरि तपाईँको सजिलै गर्न सकिन्छ। यसमा काम गर्न 500 वाटको जेनेरेटरमा लिएर गएर चाहिँ जुनसुकै अब त्यो मेला महोत्सवहरूमा गएर चाहिँ यो व्यवसाय चलाउन सकिन्छ। हजुर। अनि यसमा मेन समस्या पछि गएर के हुन्छ भने यसलाई त भनेको फ्रिक्वेन्टली हिट भइरहने कुरा हो। त्यसले गर्दाखेरि यो बिग्रिने अनि पार्ट्स नपाउने कि भन्ने डर हुन्छ क्या। यो हिटर चाहिँ हामीले यही डरको कारणले हिटर हामीले 4-5 वटा स्टकमै राखिदिएको छौँ क्या। भनेको पछि यसको पार्ट्सहरू पाउँछ, सजिलै पाउँछ। यसको बिग्रिने कुरा एउटा मात्रै हो, हिटर। त्यो हिटर हामीसँग पाउँछ। र यो लिनु पर्यो भनेदेखि कति पर्छ सर यसको? यो मेसिनको अहिले तपाईँको यो मेसिनको साइज भन्दा अहिले तपाईँको यो एउटा स्ट्यान्डर्ड साइज आएको छ होइन। यसको तपाईँको अहिले 35,000 छ सर। यो मेसिन 35,000। हजुर 35,000। योभन्दा सानो ठुलो आउने सम्भावना? योभन्दा सानोमा सर सक्सेस छैन। हामीले ल्याएर यो पछाडिपट्टि नै बसिरह होला। स्टकमै स्टक हामीले ट्राई गऱ्यौँ। तपाईँको फिनिसिङ पनि राम्रो नआउने होइन, प्रोडक्सन पनि स्लो हुने, जसले गर्दाखेरि त्यो ठिक लागेन। अनि त्यो भएपछि यो एउटा स्ट्यान्डर्ड साइज हामीले ल्याउनु थाल्यो अहिले। भनेको यति त हामीले मजाले
सानो हुँदो रहेछ होइन यतिबाटै एउटा सानो उद्योग सञ्चालन गर्न सकिने भयो हजुर अब त्यो सँगसँगै म तपाईँलाई एउटा उयो देखाउँछु है यो एकदम सानो मेसिन हो यो चाहिँ तपाईँले भक्तपुर दरबार स्क्वायरतिर जानुभयो भने यो आलुको स्लाइसर भन्छ क्या यस्तो आलु यहाँ हाल्ने अनि यसले स्लाइस गर्छ नि लामो खालको एउटा स्टिकमा चाहिँ आलु लामो खालको स्लाइस गरेर टाँसिन्छ अनि त्यसलाई चाहिँ सिधा फ्राई गर्ने फ्राई गरेर सिधै के हुन्छ भने त्यहाँ मसला हालिदिने होइन मसला हाल्दा केचप हालेर सिधै सर्भ गर्ने क्या यो पनि तपाईँको मेसिन केही नै छैन यो त होइन यो तपाईँको यो खर्च धेरै पनि खर्च छैन 2-3 हजारको कुरा हो होइन यो पनि एउटा राम्रो मार्केट छ क्या यसको पनि हामीले धेरै राम्रो मार्केट देखाएको छौँ यसको पनि यो स्ट्रिट फुडकै लागि बेस्ट हुन्छ यो अहिले मैले यो देखाएको स्ट्रिट फुडको भयो यो क्यान्डीको भयो यो पनि त स्ट्रिट फुडकै लागि भयो होइन कसैले स्ट्रिट फुडको व्यवसाय गर्ने मान्छेको लागि बेस्ट छ क्या यो भयो त्यो सँगसँगै अर्को स्ट्रिट फुडमा चल्ने भनेको यतापट्टि अलिकति क्यामेरा घुमाउनु त यो चिकन सोरमा मेसिन भन्छ यो चाहिँ सवरमा मेसिन मात्रै भनौँ न यो सवरमा मेसिन भनेको त सायद नेपालमा जो पनि गल्फबाट आउनु भएको छ रिटर्न आउनु भएको छ अथवा गल्फमा बस्ने मान्छेहरूलाई चाहिँ यो एकदमै यसको बारेमा चाहिँ राम्रो आइडिया छ क्या यसमा एकदमै चलेको म पनि जस्तै 1 वर्ष दुबई बसेको थिएँ त्यो समयमा मैले पनि लगभग महिनामा 2-3 चोटि चाहिँ यो टेस्ट गरिरहेको हुन्थेँ क्या स्वाद पनि एकदमै मिठो हुने होइन यो चिकन सवरमा मेसिन भयो चिकन सवरमा मेसिन चाहिँ तपाईँको 2 खालको छ हामीसँग अब ग्यास सहज हुने मान्छेलाई ग्यासबाट चल्ने छ होइन यो अहिले हेरेको ग्यासबाट चल्ने भयो अर्को यही मेसिन चाहिँ बिजुलीबाट चल्ने पनि छ हामीसँग हजुर इलेक्ट्रिक पनि छ इलेक्ट्रिकको चाहिँ अहिले माथि छ सर होइन माथिपट्टि हामीले राखेका छौँ यो चाहिँ अब यसमा चाहिँ के गरिन्छ भने यसको चाहिँ स्लाइसिङ गरेर तपाईँको मासुहरू यो भाग छ नि यो भाग यसरी निकाल्न मिल्छ स्लाइसिङहरू गरेर मासु यसमा उन्दै जाने होइन यसमा हाल्दै जाने अनि हालेर तपाईँको यो मेसिन यहाँ यसरी यसलाई यहाँ मासुलाई यसमा उनेर यहाँ राखिदिएर मेसिन यो जति पनि हिट छ आगो छ यसलाई सबैलाई अन गरेपछि यो मासु बिस्तारै घुम्दै जान्छ क्या घुम्दै जान्छ कि बिस्तारै घुम्दै जाँदा गर्दाखेरि यहाँको हिटले गर्दाखेरि चाहिँ बाहिरको मासु पाक्दै जान्छ क्या अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि बाहिरबाट पाकिसकेको त कलरबाट थाहा हुन्छ अनि त्यसलाई स्लाइसिङ गर्ने क्या स्लाइसिङहरू नाइफले स्लाइसिङ गर्दै हामीले अब केमा दिने हो प्लेटमा दिने कि रोल बनाएर दिने कि रोलमा सर्भ गर्ने अनि एक लेभल निकै ठुलो हजुर ठुलै पिस एकदम ठुलो यति ठुलोसम्म गर्न सकिन्छ कि यसको नजिकसम्म पनि गर्न सकिन्छ कि अनि त्यो स्लाइसिङ गर्दै जाने सर्भ गरिसक्नुहुन्छ सर्भ गरिसकेपछि के हुन्छ भने फेरि घुमिरहेको हुन्छ फेरि भित्रको लेयर पनि पाक्दै जान्छ फेरि त्यसलाई स्लाइसिङ गर्ने सर्भ गर्दै जाने त्यसरी गर्ने आवश्यक छैन भनेदेखि हामीले यहाँबाट कन्ट्रोल गरेर यो सेल्स छैन अहिले कोही क्लाइन्ट आउनु भएको छैन भनेपछि ग्यासलाई एकदम न्यून बनाइदिने न्यून बनाएर तपाईँ स्लोली चलाइराख्दा पनि भयो अथवा बन्द गरिदिँदा पनि भयो यो भनेको यहाँ यो कतिवटा चलाउने भनेर यसैले कन्ट्रोल हजुर कुन ठाउँको चाहिँ पकाउने धेरै होइन कुन ठाउँकोलाई नपकाउने भन्ने कुरा चाहिँ यहाँबाट तपाईँको सबै हरेक 1 2 3 4 स्टेपकै हरेकको कन्ट्रोलर छ त्यही अनुसार कन्ट्रोल गर्दै जाने भनेको जस्तो हाम्रो यो ग्यास चुलो हुन्छ त्यही टाइपको चाहिँ यो हजुर अब यहीसँग हामीले चाहिँ अहिले हाम्रो यता पछाडिपट्टि छ यो ठुलो मेसिन भयो यस्तैमा चाहिँ सानो मेसिन पनि छ हामीसँग सानो भनेको चाहिँ तपाईँ 2 लेयरको यो 2 लेयरको यो 4वटाको भयो होइन आफूले जति आवश्यक छ त्यो अनुसारको लेयर भएपछि उहाँले लिन सक्नुहुने हजुर सर यसमा के छ ग्यारेन्टी वारेन्टी सर्भिस यसमा चाहिँ यो तपाईँको के छ भन्दाखेरि यसमा खासै तपाईँको बिग्रिने कुराहरू छैनन् यसमा वारेन्टी चाहिँ हुँदैन होइन तपाईँको यो पार्ट्सहरू बाहिरको पार्ट्सहरू केही पनि हुँदैनन् यो जुन तपाईँको यो जति पनि कीहरू छन् यो होइन यसमा पनि तपाईँको हामीले 1 इयर वारेन्टी दिएका हुन्छौँ भित्रको पार्ट्सहरू पनि तपाईँ कुनै 1 इयर वारेन्टी हुन्छ यो जालीमा वारेन्टी हुँदैन होइन यो जाली केही भइहाल्यो भने हामीले यहाँ चेन्ज गर्न सकिन्छ नेपालमै यसको पार्ट्सहरू यही अवेलेबल हो हजुर यसको सजिलै पार्ट्सहरू एभाइलेबल छ भनेपछि डेलिभरी पनि जुनसुकै ठाउँमा हजुरहरूले अर्डर गर्नुभयो भने पुर्याइदिन सकिन्छ सर र यसको मूल्य चाहिँ कति पर्छ सर यसको मूल्य चाहिँ हामीसँग सानो 35,000 देखि लिएर ठुलो यसलाई चाहिँ अहिले हामीले 65,000 राखेको छौँ यसको प्राइस 35 देखि लिएर 65,000 सम्म आफूलाई जस्तो रिक्वायरमेन्ट छ हैन त्यो अनुसारको लिन सक्नुहुने भयो जुन इलेक्ट्रिकबाट चल्ने पनि भन्नुभएको थियो त्यसको पनि त्यही रेन्ज मूल्य एउटै नै हुन्छ सर मूल्य एउटै हुन्छ अब कस्तो हुन्छ नि कसैलाई बिजुली सहज हुँदो रहेछ कसैलाई चाहिँ ग्यास सहज हुन्छ त्यो कारणले गर्दाखेरि हामीले 2 खालकै ल्याइदिरहेको भनेको यो त स्पेशली स्ट्रिटको लागि भएको भएर हजुर आफूलाई जुन सहज हुन्छ त्यही अनुसारले उहाँहरूले युज गर्न सक्नुहुने यो बस्दाखेरि के यस्तै सिधै भएर यतिकै बस्ने हो सिधै यतिकै बस्ने हो सर अब यसलाई टेबलमा राख्यो यसलाई नर्मली के गरिन्छ भने एउटा फ्रेम बनाइन्छ फ्रेममा राखिन्छ सर किनभने आफूले वर्किङ लेभलमा ल्याउनुपर्छ त्यसको लागि एउटा फ्रेम बनाइन्छ त्यो फ्रेममा अथवा टेबलमा चाहिँ हामीले यसलाई राखेर काम गर्न सकिन्छ यदि यो मेसिन चाहियो भने पनि उहाँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुने भयो हजुर